नमस्कार, म मनोहरी थापा। राष्ट्रपति विद्यादेवी भण्डारी बङ्गलादेशको 2 दिने राजकीय भ्रमण पूरा गरी स्वदेश फर्कनु भएको छ। राष्ट्रपति भण्डारी बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिदको मैत्रीपूर्ण निमन्त्रणामा बङ्गलादेश जानुभएको हो। राष्ट्रपति भण्डारीले बङ्गलादेशमा रहँदा बङ्गलादेशका राष्ट्रपिता बङ्गबन्धु शेख मुजिबर रहमानको जन्म शतवार्षिकी समारोहमा विशेष सम्बोधन गर्नुभयो। साथै त्यस बेला दुवै मुलुकका राष्ट्रपतिहरूको समुपस्थितिमा विभिन्न समझदारी पत्रमा समेत हस्ताक्षर भएको छ। सोही सन्दर्भमा राष्ट्रपतिको बङ्गलादेश भ्रमणको उपलब्धि र अन्य दुवै मुलुक बीचको आपसी मित्रताका बारेमा परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीसँग हामीले केही संक्षिप्त कुराकानी गरेका छौँ। प्रस्तुत छ यो संक्षिप्त कुराकानी। राष्ट्रपतिसँग पनि र प्रधानमन्त्रीसँग पनि छुट्टा छुट्टै भेटघाटहरू भएका छन्। ती भेटमा चाहिँ के कुराहरू भए नेपाल र बङ्गलादेश बीचको सम्बन्धको सन्दर्भमा? सम्माननीय राष्ट्रपतिज्यू बङ्गलादेश अवतरण गर्न साथ महत्त्वपूर्ण भेटघाटहरू सम्पन्न भएका छन्। सम्माननीय राष्ट्रपतिज्यू र बङ्गलादेशका महामहिम राष्ट्रपतिज्यूको बिचमा औपचारिक वार्ता भएको छ। त्यसै गरी त्योभन्दा अगाडि बङ्गलादेशका महामहिम प्रधानमन्त्री शेख हसिनासँग पनि एकदमै महत्त्वपूर्ण र सौहार्द वातावरणमा कुराकानीहरू भएका छन् भने त्योभन्दा पहिले बङ्गलादेशका विदेश मन्त्री डाक्टर मोमेनले शिष्टाचार भेट गर्नुभएको थियो सम्माननीय राष्ट्रपतिज्यूसँग। यी सबै भेटघाटहरूमा नेपाल र बङ्गलादेश बीचमा अत्यन्त घनिष्ठ रहँदै आएको मैत्रीपूर्ण सम्बन्धलाई अझ सार्थक आर्थिक साझेदारीमा कसरी अगाडि बढाउने भन्ने बारेमा दुवै नेताहरूले एकदमै सघन छलफलहरू गर्नुभएको छ। त्यसभित्र द्विपक्षीय व्यापार प्रवर्धन, कनेक्टिभिटी मार्फत सम्पर्क सञ्जालहरूलाई अझ राम्रो बनाउने, अझ प्रभावकारी बनाउने, दुवै देशका उत्पादनहरूलाई एकअर्का देशको बजारमा सहज पहुँच बनाउनका निम्ति देखा परेका जे जति अवरोधहरू छन् ती अवरोधहरूलाई हटाउने, नेपाल जलस्रोतको एकदमै धनी र ऊर्जाको प्रचुर सम्भावना भएको मुलुक भएको हुनाले र बङ्गलादेशलाई नवीकरणीय र स्वच्छ ऊर्जाको एकदमै खाँचो पनि भएको हुनाले चाहिँ ऊर्जाको क्षेत्रमा साझेदारीहरू बढाउने लगायतका विषयहरूमा अत्यन्त महत्त्वपूर्ण कुराकानीहरू भएका छन्। सँगसँगै नेताहरूले जलवायु परिवर्तन जसको उच्च जोखिममा नेपाल र बङ्गलादेश दुवै छन्, नेपालका हिमालयहरू तीव्र रूपले पग्लिँदै जाँदा त्यसका असरहरू बाढीको रूपमा, सुक्खाको रूपमा, डुबानको रूपमा बङ्गलादेशका तटीय क्षेत्रहरूमा, तटीय भूभागहरूमा पनि परेका छन्। जलवायु परिवर्तनमा दुवै देशहरूले कसरी मिलेर काम गर्न सक्छन् भन्ने विषयमा पनि कुराकानीहरू भएको छ। यस हिसाबले द्विपक्षीय सम्बन्धका समग्र आयामहरूलाई चाहिँ यो वार्तामा समेटिएको छ। कुराकानीहरू भएका छन् र केही महत्त्वपूर्ण समझदारीहरू पनि भएका छन्। जुन सम्झौता पत्रमा हस्ताक्षर भए 4वटा विषयमा, यसको वास्तवमा विस्तृत के कुराहरू पर्छन् र यसमा नेपालले के कति यो सम्झौताबाट फाइदा लिन सक्छ मन्त्रीज्यू? एउटा महत्त्वपूर्ण पत्र आदान प्रदान, लेटर अफ एक्सचेन्ज मार्फत हामीले बङ्गलादेशको रोहनपुरदेखि इस्लामाबादसम्मको मार्गलाई द्विपक्षीय व्यापारको लागि मात्रै होइन कि तेस्रो देशसँग गरिने पारवहन व्यापारका लागि पनि उपयोग गर्न पाउने गरी हामीले त्यो सम्झौता गरेका छौँ। हामी बङ्गलादेश सरकारलाई यस बाबत हामी धन्यवाद दिन चाहन्छौँ। एउटा नयाँ ट्रान्जिट रुट हामीले प्राप्त गरेका छौँ जुन तुलनात्मक रूपमा सहज छ। भारतको सीमावाद हुँदै बङ्गलादेशबाट हामी मङ्गला पोर्ट र चेटगाउँ पोर्टसम्म पनि जान सक्छौँ, जसले अब निकट भविष्यमै यो रेल मार्फत तेस्रो देशसँगको व्यापारलाई त्यसले धेरै सुगम बनाउने हामीले ठानेका छौँ। यसको सदुपयोगको लागि नेपालले सबै आफ्नो तयारीहरू पनि गरिरहेको अवस्था छ। यो पार्वनको क्षेत्रमा नेपाललाई प्राप्त एउटा महत्त्वपूर्ण सुविधा हो भन्ने म ठान्दछु।
त्यस्तै गरी कृषिजन्य उपजहरू र पशुपक्षीहरूको व्यापारको क्रममा हुने विभिन्न खालका जुन चेक जाँचहरू हुन्छन् त्यसमा सेनिटरी फाइटोसेनिटरी सहयोग सम्बन्धी पनि सम्झौतारी पत्रमा हस्ताक्षर भएको छ। त्यसले दुवै देशका सम्बन्धित देशका चाहिँ तत्सम्बन्धी परीक्षण गर्ने संस्थाहरूसँगको आदान प्रदान यसले चाहिँ प्रतिबिम्बित गर्छ भनेदेखि सँगसँगै पर्यटन विकासका सन्दर्भमा पनि एउटा महत्त्वपूर्ण समझदारी पत्रमा हस्ताक्षर भएको छ र सन् 2021 देखि 25सम्मको लागि 5 वर्षीय अवधिमा सांस्कृतिक आदान प्रदान सम्बन्धी एउटा कार्यक्रम सम्बन्धी पनि सहमति भएको छ। यी सबै कुराहरू आपसमा यिनीहरूको कार्यान्वयनले चाहिँ हाम्रो पर्यटन विकासलाई, हाम्रो सांस्कृतिक सहयोग आदान प्रदानलाई र हाम्रो व्यापारलाई प्रवर्धन गर्ने र पारवहन सुविधालाई अझ विविधीकरण गर्ने चाहिँ काम गर्नेछन्। यी चारवटै समझदारीहरू आफ्नो हिसाबले धेरै महत्त्वपूर्ण छन्। यो समझदारी पत्रमा हस्ताक्षर भइरहँदा अहिले नेपालको व्यापार घाटाको रूपमा बङ्गलादेशसँगको व्यापार घाटा चाहिँ बढिरहेको छ। राष्ट्रपतिले सम्बोधनमा पनि त्यो उल्लेख गर्नुभएको छ। यसलाई यो समझदारी पत्रले कतिको सम्बोधन गर्छ होला? नेपाल र बङ्गलादेश अहिले प्रिफरेन्सियल ट्रेड एग्रिमेन्टको विषयमा कुराकानीहरू गरिरहेका छन्, अर्थात् सहुलियतपूर्ण व्यापारको सन्दर्भमा। यहाँले भन्नुभएको सही हो। झन्डै बङ्गलादेशसँगको व्यापारमा हाम्रो निकै ठुलो घाटा छ। त्यो घाटालाई कम गर्नका लागि हामीले बङ्गलादेशसँग 3-4 कुराहरूको आग्रह गरेका छौँ। पहिलो, उहाँहरूले अदर ड्युटी चार्जेस भनेर ओडिसी भनेर कतिपय उत्पादनहरूमा, नेपाली उत्पादनहरूमा 93% चाहिँ विभिन्न खालका चार्जहरू लगाउने गर्नुभएको छ। त्यसले गर्दा नेपाली वस्तुहरूले सहज बङ्गलादेशमा प्रवेश पाइरहेका छैनन्, या प्रवेश पाए पनि तिनीहरूको कम्पिटेटिभ प्राइस चाहिँ हुने कुरा भएन। यहाँका उत्पादनसँग हाम्रा उत्पादनहरूले प्रतिस्पर्धा गर्न सक्ने भएनन्, एउटा। र दोस्रो चाहिँ केही उत्पादन जस्तो नेपालको धागोलाई चाहिँ बङ्गलादेश निर्यात गर्नका लागि हामीलाई जुन रुट दिइएको छ, जुन पोर्ट दिइएको छ, त्यो असाध्यै अपायक छ। एक किसिमले भनौँ न, बङ्गलादेशबाट कुनै सामान हामीले ल्यायौँ, तिमीहरूले चाहिँ गड्डा चौकी नाकाबाट, महेन्द्रनगर नाकाबाट मात्रै प्रयोग गर भने जस्तो कतिपय सन्दर्भमा यो अलि अव्यावहारिक भएको छ। हामीले यी दुईवटा कुरा चाहिँ उहाँहरूसँग गम्भीरतापूर्वक उठाएका छौँ। यो अदर ड्युटी चार्जेसहरू हटाउनका लागि र पाएक पर्दा चाहिँ रुटहरू, ट्रेड रुटहरू चाहिँ प्रयोग गर्न दिनका लागि आग्रह गरेका छौँ। त्यसो हुन सक्यो भनेदेखि कस्तो छ भनेदेखि नेपाल र बङ्गलादेशको व्यापारको ढाँचा चाहिँ नेपालमा उत्पादन हुने कतिपय चिजहरू बङ्गलादेशमा उत्पादन हुँदैनन्। ती चिजहरूले, नेपाली उत्पादनहरूले बङ्गलादेशको बजारमा चाहिँ प्रवेश पाउन सक्छन्। बङ्गलादेश उत्पादन हुने कतिपय चिजहरू नेपालमा उत्पादन हुँदैनन्। एक खालको परिपूरक जस्तो सम्बन्धमा हामी छौँ। ऊर्जाकै क्षेत्रमा, जसमा हामीले सम्झौता गरेका छौँ 2 वर्ष अगाडि नै, यहाँ चाहिँ बर्खायाममा माग चाहिँ उच्च हुन्छ, जबकि नेपालमा बर्खायाममा विद्युत चाहिँ सरप्लस हुने, बढी हुने गरेको छ। त्यसकारणले त्यो जति बेला हाम्रो बढी उत्पादन हुन्छ त्यति बेला यहाँ माग बढी हुने, हामीले निर्यात गर्न सक्ने। जति बेला चाहिँ हाम्रो उत्पादन अलिकति घट्छ हिउँदमा, त्यति बेला यहाँ पनि डिमान्ड कम हुने भएको हुनाले यो ऊर्जाको क्षेत्रमा पनि हामी एक खालको परिपूरक जस्तो छौँ। त्यसो भएर दुवै देशले चाहिँ यी जति अवरोधहरू छन्, यी अवरोधहरूलाई हटाएर जान सकियो भनेदेखि चाहिँ दुई देशको बिचमा व्यापार एकदमै बढ्न सक्ने सम्भावना छ। बङ्गलादेशका प्रधानमन्त्रीज्यूसँगको भेटघाटमा राष्ट्रपतिज्यूले यो विषय गम्भीरतापूर्वक उठाउनु भएको छ र हिजोको कार्यक्रममा साइडलाइनमा मैले पनि बङ्गलादेशका विदेश मन्त्री डाक्टर मोमेनसँग चाहिँ कुराकानीहरू गरेको थिएँ। हामीले अरू विभिन्न विषयहरूमा पनि कुराकानी गऱ्यौँ। त्यसमध्येको एउटा विषय मैले यो अदर ड्युटी चार्जेसको विषय चाहिँ बङ्गलादेशले गम्भीरतापूर्वक हेरिदियोस्। नेपालको चाहिँ चासो छ यसमा। नेपाल पनि सहुलियतपूर्ण व्यापार सम्झौता गर्न तयार छ। हामी सैद्धान्तिक रूपले यसमा पोजिटिभ छौँ। तर चाहिँ ती चार्जेसहरू रहिरहने हो
भनेदेखि त नेपाली उत्पादनले त कुनै प्रतिस्पर्धा नै गर्न सक्दैनन्। यस विषयमा चाहिँ पुनरावलोकन गरियोस् भनेर मैले आग्रह गरेको छु। जुन शेख मुजिबुर रहमानको शतवार्षिक कार्यक्रममा सहभागी हुनुभयो, त्यसमा नेपाली भाषामा सम्बोधन पनि गर्नुभयो र बङ्गलादेशको पक्षबाट पनि उहाँले बङ्गाली भाषामा पनि सम्बोधन गर्नुभयो। यो सहभागिता र हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारीको सम्बोधनलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ? यो भ्रमण आफैमा एउटा अत्यन्त महत्त्वपूर्ण अवसर पारेर आयोजना गरिएको छ। बङ्गलादेशले आफ्नो स्थापनाको 50औं वर्ष अर्थात् स्वर्ण महोत्सव मनाउँदैछ र सँगसँगै बङ्गलादेशका जन्मदाता, बङ्गलादेशका राष्ट्रपिता र दक्षिण एसियाकै एउटा लिजेन्डरी नेता शेख मुजिबुर रहमानको जन्म शतवार्षिकीको पनि भव्य कार्यक्रम उहाँले आयोजना गरिरहनु भएको छ, जसमा चाहिँ दक्षिण एसियाका प्राय सबै देशका नेताहरू सहभागी भइरहनु भएको छ र केही हुने क्रममा हुनुहुन्छ। यस अवसरमा सामान्य राष्ट्रपतिको लाई निमन्त्रणा प्राप्त भएर उहाँ यहाँ आउनुभएको छ। यो आफैमा पनि धेरै महत्त्वपूर्ण कुरा हो। सामान्य राष्ट्रपतिले यी दुवै अवसरका निम्ति बङ्गलादेशलाई बधाई दिनुभयो। एउटा सुखद संयोग परेको छ। यसै वर्ष संयुक्त राष्ट्रसङ्घले नेपाल र बङ्गलादेशलाई सँगसँगै अर्को पीडीआर पनि छ, लाओस पनि छ, हामी तीनटा देशलाई चाहिँ एकैचोटि अल्प विकसित अवस्थाबाट चाहिँ स्तरोन्नत गर्ने निर्णय गरेको छ। यस्ता सुखद संयोगहरू परेका छन् र पछिल्लो समय बङ्गलादेशले सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा, आर्थिक विकासको क्षेत्रमा चाहिँ एकदमै महत्त्वपूर्ण सफलताहरू प्राप्त गरिरहेको अवस्था छ। ती विषयहरूलाई द्विपक्षीय वार्ताको क्रममा पनि र सार्वजनिक सम्बोधनमा पनि सामान्य राष्ट्रपतिले प्रशंसा गर्दै बङ्गलादेशले यसबीचमा हासिल गरेका उपलब्धिहरूलाई उच्च प्रशंसा गर्नुभएको छ। यस उपलब्धिको एउटा चाहिँ निम्ति कुशल नेतृत्व प्रदान गर्ने दक्षिण एसियाकै एकजना महत्त्वपूर्ण महिला नेत्री, जसको अहिले संसारका प्रभावशाली महिला नेत्रीहरूमध्ये पर्नुहुन्छ, शेख हसिनाको प्रशंसा गर्नुभएको छ। र आफ्नो सम्बोधनमा उहाँले एकातिर बङ्गबन्धु शेख मुजिबुर रहमानका योगदानहरू, उहाँको देशभक्ति, उहाँको अदम्य साहस, भाषा र आफ्नो माटोप्रतिको उहाँको पहिचान र उहाँले मुस्किलले 3 वर्ष मात्रै शासनमा रहन पाउनुभयो। 75मा उहाँको हत्या भयो। तर त्यो छोटो अवधिमा पनि बङ्गलादेशलाई विश्व रङ्गमञ्चमा चिनाउन उहाँले खेल्नुभएको भूमिकाको उच्च प्रशंसा गर्दै त्यस्तो नेतृत्वबाट अरू देशहरूले के सिक्न सक्छन्, विश्व मानवताले के सिक्न सक्छ, एउटा नेतृत्वको विशेषताको बारेमा पनि उहाँले चर्चा गर्नुभयो भनेदेखि दुई देश बिचको सम्बन्धलाई चाहिँ सुदृढ पार्ने सन्दर्भमा पनि अत्यन्त महत्त्वपूर्ण विषयहरू उहाँले उठाउनु भएको छ। हामी के क्षेत्रमा सहकारीका साथ अगाडि बढ्न सक्छौँ, क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दाहरूमा विकासशील देशहरूका एजेन्डाहरूलाई स्थापित गर्नका लागि, साना र विकासशील देशहरूका हितहरूको रक्षाका लागि चाहिँ कसरी भूमिका खेल्न सक्छन् भन्ने बारेमा चाहिँ पनि उहाँले ती विषयहरू उठाउनु भएको छ। सँगसँगै अर्को एउटा महत्त्वपूर्ण विषय द्विपक्षीय वार्तामा पनि र सार्वजनिक सम्बोधनमा पनि उठेको विषय चाहिँ नेपाल र बङ्गलादेशको सहकार्य त्यति बेला मात्रै प्रभावकारी हुन सक्छ जसमा जति बेला हामीले भारतलाई पनि यसमा सहभागी बनाएर अगाडि लैजान सक्छौँ। किनभने हामीले ट्रान्जिट सुविधा उपयोग गर्नका लागि पनि भारतको सहयोग जरुरी छ। ऊर्जाको व्यापार गर्नका लागि पनि भारतीय भूमि भएर नै हामीले त्यो ऊर्जा पठाउन सक्छौँ। अरू धेरै कुराहरू छन् र जलवायु परिवर्तन लगायत यावत मुद्दाहरूमा चाहिँ नेपाल, भारत र बङ्गलादेशको बिचमा त्रिपक्षीय साझेदारीमा पनि सामान्य राष्ट्रपतिले विशेष जोड दिनुभएको छ, जसमा बङ्गलादेशका प्रधानमन्त्रीज्यू र बङ्गलादेशका राष्ट्रपतिको पनि एकदमै सकारात्मक सोच छ। उहाँहरूले निरन्तर प्रधानमन्त्रीज्यूले भन्नु पनि भयो, म जति बेला भारतका साथीहरूसँग, नेताहरूसँग भेट्छु, मैले नेपाल र भुटानको विषय छुटाउँदिनँ। उहाँहरूसँगै हामी अगाडि बढ्नुपर्छ। त्यस कारणले मैले चाहिँ यो उपक्षेत्रीय सहयोगको विषय बारम्बार उठाउने गरेको छु र भारतले यसमा उदारतापूर्वक सहयोग गर्नुपर्छ, चाहे पारगमन सुविधाका लागि
रुट दिने कुरामा होस् चाहे ऊर्जाका र अन्य विषयहरूमा भनेर भन्ने गरेको छु भन्नुभएको छ। यस हिसाबले चाहिँ उहाँको सम्बोधनमा एकातिर बङ्गलादेशकोले हासिल गरेका सफलताहरूको प्रशंसा र त्यसबाट सिक्नुपर्ने विषयहरू छन्। दोस्रो बङ्गबन्धुका योगदानहरू र त्यसको सान्दर्भिकताका विषयहरू छन् भनेदेखि द्विपक्षीय र उपक्षेत्रीय सहयोगका सन्दर्भमा चाहिँ हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषय चाहिँ उठाइएको छ। धेरै महत्त्वपूर्ण सम्बोधन छ भन्ने मलाई लाग्छ। समष्टिमा सम्माननीय राष्ट्रपतिज्यूको बङ्गलादेशको यो राजकीय भ्रमण कस्तो रह्यो? मैले हेर्दा यो एकदमै उपलब्धिपूर्ण र सफल भएको छ। समयको हिसाबले असाध्यै छोटो हो। झन्डै उहाँले 27 घन्टा मात्रै यहाँ बिताउने एउटा स्थिति छ। 2 दिन भनिए पनि समय निकै कम छ। तर पनि यो छोटो अवधिमा महत्त्वपूर्ण भेटघाटहरू, महत्त्वपूर्ण सार्वजनिक कार्यक्रमहरूमा सम्बोधनहरू, यी विषयहरूले दुवै तहमा, सरकारी तहमा, राज्य तहमा र जनस्तरमा पनि पहिलेदेखि नै रहँदै आएको सम्बन्धलाई चाहिँ यसले एकदमै सुदृढ गर्नको निम्ति मद्दत गरेको छ भन्ने मलाई लाग्छ। निकै लामो अन्तरालपछि नेपालका राष्ट्राध्यक्षको यो औपचारिक राजकीय भ्रमण हो। हामी दुवै देशका नेताहरू चाहिँ कहिले सार्क समिटहरू शिखर सम्मेलनमा, कहिले बिमस्टेक शिखर सम्मेलनहरूमा, कहिले अरू विभिन्न मञ्चहरूमा त भेटघाट त भइरहेकै हुन्छौँ। तर राजकीय भ्रमणको हिसाबले चाहिँ निकै लामो अन्तरालपछि नेपालको तर्फबाट यो भ्रमण भएको छ। गत वर्ष बङ्गलादेशका राष्ट्रपतिले गर्नुभएको थियो राजकीय भ्रमण। यो लामो अन्तरालपछि र निकै महत्त्वपूर्ण सन्दर्भ पारेर भएको कारणले पनि मैले हेर्दाखेरि चाहिँ यो भ्रमण निकै उपलब्धिपूर्ण, फलदायी र परिणाममुखी भएको म ठान्दछु। हामीले राष्ट्रपतिको भ्रमण दलमा रहनुभएका भ्रमण दलका सदस्य एवं परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीसँग केही कुराकानी गऱ्यौँ। हवस् त, आजलाई यो कार्यक्रम यहीँ पुर्याउँछ। क्यामेरा पर्सन टेकबहादुर खड्काका साथ म मनोहरी थापालाई पनि बिदा दिनुहोस्। नमस्कार।